रेडियो नेपाल हो अब रत्नावली शर्माबाट समाचार सुन्न समाचार सुन्नुहोस् प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनु नपर्ने सत्ता गठबन्धनको निर्णय विवादास्पद बारे प्रधानमन्त्रीले सदनमा आफ्नो भनाई राख्नुहुने कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापा नियुक्त था। गुडी रहेको बसमा लत्रिएको विद्युतको तारबाट करेन्ट लाग्दा सल्यानमा तीनजनाको मृत्यु वर्षायाम शुरू भएसँगै डेंगूको संक्रमण बढ़दो डंगू संक्रमणबाट जोगिन स्वास्थ्य मन्त्रालयको अनुरोध र पाकिस्तानको पूर्वी प्रान्त लाहोरमा अत्यधिक वर्षाका कारण कम्तीमा सत्र जनाको मृत्यु सुरेश के छ खबर कहाँ छौ मेरो सब ठिक छ यार अफिसमा छु अनि घर तयार भयो तिम्रो घर त तयार भयो यार अब घरमा इन्टरनेट टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको म त पन्ध्र वर्ष भयो यार देशबाट टाढा भएको सजेस्ट गर न यार कुन राम्रो होला ए इन्टरनेट टेलिभिजन लाइन र टेलिफोन सेवाको लागि हो भने आँखा चिम्ले र नेपाल फाइबर टु द होम एफ टिटी लिइहालिमलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा ढुक्क भएर टेलिकम हुन्छ ल भएछ मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएको छ थ्याङ्क यू या थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भनौँ जनतालाई निरन्तर सेवा दिँदै आएको छ नेपाल टेलिकम राष्ट्रको सञ्चार सत्ता गठबन्धनको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिन नपर्ने निष्कर्ष निकालेको छ प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको गठबन्धन बैठकमा सहभागी शीर्ष नेताहरूले छलफल गरी प्रधानमन्त्री प्रचण्डले राजीनामा दिन नपर्ने निष्कर्ष निकालेको नेकपा माओवादी केन्द्रका नेता हितराज पाण्डेले जानकारी दिनुभयो राजीनामा माग्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको कदम असंसदीय रहेको ठहर गर्दै यसबारेमा प्रधानमन्त्रीले आफ्ना कुरा मा राख्ने समेत निर्णय ने भएको नेता पाण्डेले बताउनुभयो यसअघि मंगलबार प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री प्रचण्डले एक कार्यक्रममा बोलेको विषयलाई लिएर रा, राजीनामा दिनुपर्ने भन्दै संसद अवरोध गरेको थियो प्रतिनिधि सभाको बैठक आज कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापा नियुक्त भएको छ प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा एक सय अडसठीको उपधारा दुई बमोजिम दलका नेता थापालाई मुख्यमन्त्री नियुक्त गर्नु भएको हो नवनियुक्त मुख्यमन्त्री थापाले आज शपथ लिनुहुने कार्यक्रम छ यसअघि प्रदेश प्रमुख खापुङ समक्ष थापालाई मुख्यमन्त्री पदमा नियुक्तिका लागि नेताहरूले हस्ताक्षर सहितको दावी पेश गर्नु भएको थियो गठबन्धन दलले नेपाली कांग्रेसको त्यस नेकपा माओवादी केन्द्रको तेह्र नेकपा एकीकृत समाजवादीको चार र जनता समाजवादी पार्टीको एक गरी सत्तालिस सांसदको समर्थन रहेको भन्दै नेता थापालाई मुख्यमन्त्री पदमा नियुक्त गर्न दावी पेश गर्नु भएको थियो कुल तिरानब्बे सदस्य रहेको कोशी प्रदेशमा सरकार गठन गर्न सत्तालिस सांसदको समर्थन आवश्यक पर्दछ प्रतिपक्षी दलका सांसदहरूको विरोधका कारण हिजोको राष्ट्रियसभाको बैठक कार्यसूचीमा प्रवेशै नगरी अवरूद्ध भएको छ प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले सोमबार व्यवसायी प्रितम सिंहको पुस्तक विमोचनका क्रममा दिनुभएको अभिव्यक्तिलाई लिएर प्रतिपक्षी दलका सांसदहरूले विरोध जनाएपछि बैठक कार्यसूचीमा प्रवेश गर्न नसकेको हो दिउँसो एक बजेका लागि बोलाइएको बैठकको शुरूमै नेकपा एमालेका भैरव सुन्दर श्रेष्ठले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म बैठक चल्न नसक्ने बताउनुभयो राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिलसिनाले बैठक संचालनका लागि सहयोग गर्न पटक पटक आग्रह गर्नु भए पनि सांसदहरूले उठेर विरोध जनाइरहेपछि आजसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्नुभयो प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर राष्ट्रिय सभाको मंगलबारको बैठक समेत कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको थियो अर्को बैठक आज दिउँसो साढे बाह्र बजेका बोलाइएको छ सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि पुष्म शान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने निर्णय गरेको छ मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले नेपालले निर्माण गर्ने विद्युत प्रसारण लाइन तथा सब लागि सिन्धुपाल्चोक पाल्पा तथा नवलपरासी पूर्व जिल्लाका जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभयो मन्त्री शर्माले भन्सार तथा लजिस्टिक सुधार कार्यक्रम अन्तर्गत एसियाली विकास बैंकबाट बजेटरी सहायताका रूपमा प्राप्त हुने पचास मिलियन र साहसिक राजमार्ग सुधार आयोजना सञ्चालन गर्न एसियाली विकास बैंकबाट परियोजना सहायताका रूपमा तीन सय मिलियन अमेरिकी डलर बराबरको सहायता ऋण स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो यसै गरी पुष्पलाल मध्य पहाड़ी राजमार्ग आयोजना अन्तर्गत सड़क सीमा रेखाभित्र पर्ने कास्कीको खोला भैंसेस चढ़ खण्डका घर टहरा हटाउन स्वीकृति दिने लगायतका निर्णय भएको मन्त्री शर्माले जानकारी दिनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च शिक्षाका लागि वर्षेनी लाखौं विद्यार्थी बाहिरिने परिस्थिति रोके मात्र विश्वविद्यालयले आफ्नो औचित्य पुष्टि गर्न सक्ने बताउनु भएको छ पोखरा विश्वविद्यालयको सिनेट बैठकलाई हिजो सम्बोधन गर्नुहुँदै पोखरा विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले विदेशमा अध्ययन गर्न जाने विद्यार्थीको अस्वाभाविक आकर्षण बढ़ेको विषयलाई नेपालका विश्वविद्यालयहरूले गम्भीर समीक्षा गर्न जरूरी रहेको बताउनुभयो उहाँले संघीय शिक्षा ऐन छिटो पारित गर्न सरकारले उच्च प्राथमिकता दिएको समेत उल्लेख गर्नुभयो सबै विश्वविद्यालयले शैक्षिक पात्र बनाए दृढ़तापूर्वक लागू गर्नुपर्ने र विद्यार्थीको माग अनुसारको समय सान्दर्भिक पाठ्यक्रम निर्माणमा जोड़ दिनुपर्ने प्रधानमन्त्रीको भनाइ छ संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सञ्जालमा भइरहेको विज्ञापनलाई कानूनी दायरामा ल्याउनु पर्ने बताउनु भएको छ विज्ञापन बोर्ड नेपालले राष्ट्रिय विज्ञापन नीतिको मस्यौदा सम्बन्धमा संचार मन्त्रालयमा हिजो गरेको छलफलमा मन्त्री शर्माले सामाजिक सञ्जालमा जाने विज्ञापनले अर्थतन्त्रको ठूलो हिस्सा प्रभावित गरिरहेको तर त्यसबाट राज्यले राजस्व नपाइरहेको उल्लेख गर्नुहुँदै यसलाई कडाईका साथ नियमन गर्नुपर्ने बताउनुभयो सामाजिक सञ्जालको विज्ञापनले विदेशी मुद्राको संकुचन बढ़ाइरहेको चर्चा गर्नुहुँदै उहाँले यसलाई नियन्त्रण गर्ने हो भने नेपालको ठूलो पुँजी थाहा पाउँदा पाउँदै विदेश पलायन हुने खतरा पनि उत्तिकै बढ़ेको बताउनुभयो विज्ञापन मानिसको दिमाग र आनी बदल्ने महत्वपूर्ण माध्यम भएकाले यसको संवेदनशीलतामा ख्याल राख्नुपर्नेमा पनि उहाँले जोड़ दिनुभयो मन्त्री शर्माले पछिल्लो समय अनलाइन सपिङ बढ़ेको उल्लेख गर्नुहुँदै यसमा हुने विज्ञापनमा पनि गुणस्तरको सुनिश्चितता कायम गर्ने गरी विज्ञापन नीति तर्जुमा गर्नुपर्नेमा जोड़ दिनुभयो कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेद्रराम भूषालले कृषि उत्पादन वृद्धि गर्न रासायनिक मलमा मात्रै निर्भर नभई प्रांगारिक मलको प्रयोगलाई प्राथमिकता दिनुपर्नेमा जोड़ दिनु भएको छ प्रतिनिधि सभाको अर्थ समितिको हिजोको बैठकमा मन्त्री भूषालले रासायनिक मल माग अनुसार आपूर्ति गर्न नसक्दा किसानहरू मर्कामा परेको बताउनुभयो मन्त्री भूषालले यस वर्ष पचास लाख मेट्रिक टन भन्दा बढ़ी रासायनिक मल आपूर्ति गरिने जानकारी दिनुहुँदै अग्रिम बजेट व्यवस्थापन नभएका कारण मल आपूर्तिमा ढिलाइ भएको स्पष्ट पार्नुभयो आगामी वर्षहरूमा किसानलाई रासायनिक मल समयमै उपलब्ध गराउन जी टू खरिद प्रक्रिया अघि बढ़ाएको र खरीद ऐन र नियमावली समेत संशोधन गर्न लागि बैठकमा मन्त्री भूषालले जानकारी दिनुभयो बैठकमा सांसदहरूले सरकारले वार्षिक पात्र बनाएर मल खरिद प्रक्रिया शुरू गर्नुपर्ने हाल स्टक राखिएको मल तत्काल वितरण गर्नुपर्ने मल वितरण सहज रूपमा गरिनुपर्ने सुझाव दिनुभयो सांसदहरूले नेपालमै रासायनिक मल कारखाना खोलिनुपर्ने र त्यसका लागि सांसद सरकारी कर्मचारी ठूला किसानहरूलाई एक महिनाको तलब बराबर लगानी गर्ने गरी नीति बनाउनु पर्नेमा जोड़ दिनुभयो समातार रेडियो नेपालबाट सुनिराउनु भएको छ अब एकैछिन सूचना र सन्देश रेडियो नेपाल अब मोबाइल एपमा पनि रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम समाचार गीत संगीत नाटक विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल मोबाइल एप डाउनलोड गरी तपाईँको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ अब समाचार घुड़िरहेको बसमा लत्रिएको विद्युतको तारबाट करेन्ट लाग्दा सल्यानमा तीनजनाको मृत्यु भएको छ तुलसीपुर इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक नवराज केसीका अनुसार ओल्पाको गंगादेव गाउँपालिका चारका सत्तरी वर्षीय बालाराम डाँगी र उनका छोरा पैंतालिस वर्षीय टोपलाल डाँगीको बसको सीटमै मृत्यु भएको हो भने घाइते भएका गाड़ी धनी सल्यान छत्रेश्वरी गाउँपालिका छ राणा गाउँका सैतिस वर्षीय महेन्द्र ओलीको राप्ती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो दाङबाट रोल्पा जाँदै गरेको बसमा हिजो कपुरकोट गाउँपालिका तीन खोलामा पुग्दा लत्रेको तारबाट करेन्ट प्रवाह भएको थियो राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा प्रकाशित गरेको छ हिजो प्रकाशित नतिजा अनुसार गत वर्षको तुलनामा यस वर्ष एसस को नतिजामा एस केही सुधार आएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ गत वर्षको एसई नतिजा अनुसार यस वर्षको नतिजामा माथिल्लो जीपीए ल्याउनेको संख्या पनि बढ़ेको छ राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रण कार्यालयका अध्यक्ष डाक्टर महाश्रम शर्माका अनुसार गत आर्थिक वर्षमा तल्लो जीपीए ल्याउने संख्या बढ़िरहेको तर यस वर्ष भने माथिल्लो जीपीए ल्याउने संख्या बढ़िरहेको छ बोर्डले मौका परीक्षा आगामी साउन महिनाको अन्तिममा संचालन गर्ने जनाएको छ गत चैत्र सत्रदेखि उन्तिस गतेसम्म संचालित परीक्षामा सामुदायिक र संस्थागत विद्यालयका चार लाख पचासी हजार तीन सय छयानब्बे विध्यार्थीको सहभागिता थियो वर्षायाम शुरू भएसँगै नेपालमा डेंगूको संक्रमण बढ़िरहेको छ एपिडेमियोलोजी तथा सरूवा रोग नियन्त्रण महाशाखाका किटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले डेंगूका बिरामी बढ़न थालेको जानकारी दिनुभयो वहाँले डेंगू बढ़ने मौसम शुरू भएकाले क्रमशः बिरामी पनि बढ़िरहेको बर्न बताउनुभयो पानी परेसँगै पानी जम्ने र जमेको पानीमा लामखुट्टेका लार्वा बढ़न थालेको उहाँको भनाइ छ उहाँका अनुसार सन् दुई हजार तेइस यता अहिलेसम्म एक हजार चौविसजना मानिस डेंगूका कारण बिरामी परेका छन् यो वर्ष सम्म संक्रमणबाट सुनसरीमा एकजनाको ज्यान गएको छ महाशाखाका अनुसार काठमाण्डुमा छयालिस ललितपुरमा बाह्र र भक्तपुरमा पैंतिस बिरामी भेटिएका छन् यस्तै सबैभन्दा बढ़ी देखिएको दार्चुलामा एक सय सतासी धादिङमा एक सय एकतीस सुनसरीमा पचहत्तर कास्कीमा छैसठी र म्यागीमा उन्तिस जना डेंगूका बिरामी भेटिएका छन् डेंगू पानी जम्ने सफा ठाउँमा एडिज एजिप्टी र एडिस एल्बोपिक्टिस प्रजातिको लामखुट्टेले फूल पार्दछ र ती फूलबाट लार्भा निस्कन्छन् त्यही लार्भा वयस्क भएर टोकेपछि डेंगू रोग लाग्दछ डेंगूले उच्च ज्वरो आउने टाउको आँखाको गेड़ी ढाड़ शरीर घुँडाका जोर्नी दुख्ने पिडौलाको मासु दुख्ने आदि हुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गर्मीयामसँगै पानी पर्न थालेपछि लामखुट्टेका लार्भाको संख्या बढ़ने भएकाले डेंगू संक्रमणबाट जोगिन सबैमा अनुरोध गरेको छ कालीकोटको तिलागुफा नगरपालिका दशमा रहेको महादेव माध्यमिक विद्यालयमा अज्ञात रोगका कारण अधिकांश विद्यार्थी बिरामी परेका छन् सामान्य रोग होला भनेर व्यवस्था गर्दा विद्यालयको कक्षा छमा अध्ययनरत विद्यार्थी चौध वर्षिया कर्मा थापाको मृत्यु भएको र हाल विद्यालय बन्द गरिएको विद्यालयका प्रधान अध्यापक भद्रबहादुर सिंहले जानकारी दिनुभयो विद्यालयमा कक्षा एघारसम्म पढ़ाई हुने गरेको र तीन सय सताइस विद्यार्थी रहेकोमा एक सय तीस विधार्थी विरामी परेका सह धर्मचन्द्र कोइरालाले जानकारी दिनुभयो अहिले नगरपालिकाको सहितको टोली अज्ञात रोग फैलिएको गाउँमा पठाइएको नगरपालिकाका प्रमुख शंकर उपाध्यायले जानकारी दिनुभयो कोशी प्रदेशमा यस वर्ष धान रोप्ने समयमा मलको आपूर्ति सहज भएको छ सरकारले मल खरिदका लागि बजेट बढ़ाएपछि यस वर्ष भने आपूर्ति सहज भएको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय विराटनगरले जनाएको छ धान रोपाई गर्ने यो सिजनमा कोशी प्रदेशमा मलको आपूर्ति विगतको वर्षभन्दा सहज भएको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय विराटनगरले जनाएको छ कार्यालयमा यो वर्षको असार महिनामा पचासी हजार छ सय एकाउन्न बोरा युरिया तथा एक लाख दस हजार आठ सय बहत्तर बोरा डीएपी मल मौजाद रहेको र सोही मल अहिले आपूर्ति भइरहेको कार्यालय प्रमुख बलबहादुर पन्तले बताउनुभयो धान रोपाई गर्ने यो सिजनमा किसानहरूले सहज रूपमा मल पाइरहेको र मलको हाहाकार नभएको कार्यालय प्रमुख पन्तको छ अहिले बिक्री वितरण भइरहेकै छ धान सिजनको लागि हामीले लगभग हजार छ सय एकाउन्न बोरा युरिया र एक लाख दस हजार आठ सय बहत्तर बोरा डिएपी हाम्रो मौजातमा थियो र आउने क्रम पनि जारी नै छ र हामी त्यहीबाट अहिले आपूर्ति गरिरहेको छौँ गत वर्ष हामीले असार महिनामा युरिया थिएन डिएपी पनि न्यून मात्र थियो भने गत वर्ष तुलनामा यो वर्ष त धेरै राम्रो आपूर्ति भएको भन्नुपर्छ सरकारले मल खरिदका लागि बजेट बढ़ाउँदै रहेकाले पनि मलको आपूर्ति सहज भएको हो कोशी प्रदेशका सोलु जिल्ला बाहेक तेह्रवटा जिल्लामा सु कार्यालयले मल आपूर्ति गर्दै आएको छ स्थानीय पालिकाको सिफारिशको आधारमा सत्तर प्रतिशत सहकारी तथा मल विक्रेताहरूले कार्यालयबाट मल लैसकेका छन् कार्यालयले मल आपूर्ति सहज भएको दावी गरे पनि कतिपय किसानले मल पाउन नसकेको गुनासो गरेका छन् रंगेली नगरपालिका दुई मंगलबारेका किसान दिनेश रायले धान रोपाई गर्ने सिजनमा मल नपाएको गुनासो गर्नुभयो मल पाउनुलाई कृषि सामग्रीले भन्छ मल दिइरहेको छ तर भने जस्तो किसानले मल पाएको छैन ठाउँ ठाउँमा सहकारीहरू छ सहकारीले मल ल्याएर ठाउँमा दिन सकेको छैन जुन मूल्यमा पाउनु पर्ने कृषि सामग्रीको मल किसानले त्यो मूल्यमा पाएको छैन मल नपाएको गुनासो कार्यालयमा आउने गरेको स्वीकार्दै कार्यालय प्रमुख पन्तले यस विषयमा स्थानीय पालिकाले अनुगमन गर्नुपर्ने बताउनुभयो एक दुई ठाउँबाट पुगेन भने कम्प्लेन आएको छ नत्र अब यस्तो तिनीहरूलाई त हामीले के छ भने मलको कोटा जुन पालिकामा जति कोटा पर्छ त्यो पालिकाले चाहिँ आफ्ना भित्रका विक्रेता कोटा बाँड्नुहुन्छ कोटा बाँड्दाखेरि पालिकाले नेपालमा आउने एक्काइस मल कोशी प्रदेशमा आउने गरेको छ प्रदेश मल वितरण व्यवस्थापन समितिले बैठक राखेर रा विभिन्न जिल्लामा मलको कोटा छुट्याउने गरेका छन् जिल्लामा आएका मल कृषि ज्ञान केन्द्रले विभिन्न पालिकाहरूमा आवश्यकता अनुसार उपलब्ध गराउँदै आएको छ कुमोद अधिकारी वर्षातको समयमा बाढ़ी र पहिरोका कारण देशका विभिन्न भागमा ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ स्थानीय स्तरमा बाढ़ी पहिरो जस्ता प्राकृतिक विपत्तिको पूर्व सूचना दिने प्रविधि जड़ान गर्न सके सतर्कता अप्नाउन र क्षति कम गर्न सहयोग पुग्ने विज्ञहरूको भनाइ छ पुल प्रहरीले उद्धार गरेको संख्या 23 जना प्रहरी परिचालन जनशक्ति नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायत गत जेठ महिनादेखि देशका विभिन्न भूभागमा बाढ़ी पहिरो चट्याङ जस्ता प्राकृतिक विपत्तिले पुर्याएको क्षति बारे जानकारी दिनुहुँदै प्रवक्ता कडायतका अनुसार प्राकृतिक प्रकोपका कारण जेठ एकतीस गते यता मात्रै एक्काइस पुरूष चार महिला चार बालक र पाँच बालिका गरी चौतिस जनाको ज्यान गएको छ भने उन्चालिस जना घाइते सत्ताइस जना अझैसम्म बेपत्ता रहेका छन् बाढ़ी पहिरो चट्याङ जस्ता प्राकृतिक विपत्तिका कारण हरेक वर्ष ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ जल तथा मौसम विज्ञान विभागकी वरिष्ठ जलवायु विशेषज्ञ डाक्टर इन्दिरा कडेल विविध किसिमका पर्यावरण र मौसमका कारण पनि स्थानीय स्तरसम्मै वर्षा बाढ़ी पहिरो जस्ता प्राकृतिक विपत्तिको पूर्व सूचना दिने प्रविधि जड़ान गर्न सके सतर्कता अपनाउन र क्षति कम गर्न सकिने बताउनुहुन्छ फरक खालको मौसम हामीले पाइरहेका हुन्छौँ नि अनि त्यसको लागि हामीसँग त्यो लेभलको यो प्रणाली जुन चाहिन्छ पूर्वानुमानको सिस्टम जुन छ होइन प्रविधि छैन अहिले हामीले राष्ट्रिय स्तरको गरिरहेका छौँ अनि जुन मोडल हामीले अहिले प्रयोग गरिरहेका छौँ त्यो मोडलले पनि स्थानीय स्तरको पूर्वानुमान खोजिरहेका छौँ त्यसलाई विश्वसनीय तरिकाको पूर्वानुमान गर्न सकेको छैन अनि त्यसले गर्दाखेरि पनि हाम्रो यो अध्ययन अनुसन्धान गरेर नेपालको पर्सपेक्टिभमा हुने खालको दिन प्रतिदिन पृथ्वीको तापमान बढ्दै गएको तथ्याङ्कहरूले देखाउँछ नेपालमा पनि यस वर्ष धनगढ़ीको अतरियामा सबैभन्दा बढ़ी छयालिस चा दशमलव चार डिग्री सेल्सियस तापक्रम रेकर्ड गरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ तापमान बढ़दै जानु र धेरै मात्रामा पानी पर्नु जलवायु परिवर्तनको कारण मानिन्छन् भौगोलिक विकर्ता भएका स्थानमा भने राष्ट्रिय स्तरको पूर्वानुमानका सूचना पर्याप्त नभएको अवस्थामा प्राकृतिक विपत्तिबाट हुने मानवीय आर्थिक तथा भौतिक क्षेत्र कम गर्नेतर्फ सम्बन्धित निकायको ध्यान पुग्न जरूरी छ बालिका महादेन रेडियो नेपाल काठमाडौँ समाचार समाचार रेडियो नेपालबाट भएको छ अब केही अन्तर्राष्ट्रिय पाकिस्तानको पूर्वी प्रान्त लाहोरमा अत्यधिक वर्षाका कारण कम्तीमा जनाको मृत्यु भएको छ घटनामा अन्य जना भन्दा बढ़ी घाइते भएको त्यहाँको उद्धार विभागले जनाएको छ उद्धार विभागका अनुसार पूर्वी पंजाब प्रान्तको प्रान्तीय राजधानीमा विगत तीस वर्ष यताकै सबैभन्दा बढ़ी दुई मिलिमिटर वर्षा हुँदा करेन्ट लागेर डुबेर र भग्नावशेषमा पुएर ती व्यक्तिको मृत्यु भएको हो बुधबार र विहीबारको वर्षाका कारण शहरी क्षेत्रमा बाढ़ी आएको छ भने धेरै पूर्वाधारमा क्षति पुगेको छ पाकिस्तानको मौसम विज्ञान विभागले अरब सागरबाट आएको वायुको वाय। तरंगको प्रभावले वर्षा गराउने भन्दै प्रान्तका अन्य भागहरूमा अधिक वर्षाको पूर्वानुमान पनि गरेको छ अमेरिकी अर्थमन्त्री जेनेट जा एलेन विश्वका दुई ठूला अर्थतन्त्र बीचको तनावपूर्ण सम्बन्ध र संचार सुधार गर्ने उद्देश्यले बेजिङ पुग्नु भएको छ अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकनले चीन भ्रमण गर्नुभएको केही हप्तापछि एलेनको यो पहिलो चीन भ्रमण हो अब नेपाल स्टक एक्सचेन्ज नेप्सेले नयाँ ब्रोकरका लागि हितपूर्वक प्राप्त निवेदनका आधारमा सदस्यता प्रदान गर्ने निर्णय गरेको छ नेप्से संचालक समितिको बुधबार बसेको बैठकले मापदण्ड पूरा गरेका नयाँ ब्रोकर कम्पनीलाई कारोबार सदस्यता प्रदान गर्ने निर्णय बमोजिम भौतिक र प्राविधिक रूपमा सबै मापदण्ड पूरा गरेका सातवटा ब्रोकर कम्पनीलाई बिहिबारबाट कारोबार सदस्यता प्रदान गरिएको नेप्सेका सूचना अधिकारी मुराहारी पराजुलीले जानकारी दिनुभयो कारोबार सदस्यता पाउने नयाँ ब्रोकर कम्पनीहरूमा सन सेक्युरिटिज हिमालयन ब्रोकर मियो सेक्युरिटिज सेयर प्रो सेक्युरिटिज भोले गणेश सेक्युरिटिज क्यापिटल म्याक्स सेक्युरिटिज र प्रोपर्टी विजार्ड रहेका छन् नेपाल धितोपत्र बोर्ड सेवोनमा आवेदन दिएका त्रिचालिसवटा कम्पनी मध्ये अठारवटा कम्पनीले नयाँ ब्रोकर लाइसेन्स पाएका थिए सेवोनबाट दोस्रो चरणमा लाइसेन्स पाएका एघारवटाले पनि कारोबार सदस्यताका लागि नेप्सेमा निवेदन दिएका सूचना अधिकारी पराजुलीले जानकारी दिनुभयो सरकारले सुचादी कारोबार सम्बन्धी निर्देशिका परिमार्जन गर्ने प्रतिबद्धता जनाएको छ उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले सुनचादी कारोबार सम्बन्धी निर्देशिकालाई समय सापेक्ष र व्यावहारिक बनाउन त्यसलाई परिमार्जन गर्ने कार्य सुचारू भइसकेको जानकारी दिनुभयो त्यस अवसरमा नेपाल सुन चाँदी व्यवसाय महासंघका अध्यक्ष माणिक रत्न साक्यले सुनको आयातमा लाग्ने भन्सारमा एकै एक पटक पचास प्रतिशत वृद्धि गरिएको सुनको आयातलाई वर्षौंदेखि कोटा प्रणालीमा सीमित गरी प्रतिस्पर्धी बजारलाई खुम्चाइएको बताउनुभयो सरकारले आगामी आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेट वक्तव्यमा सुन चाँदीको क्षेत्रमा लाग्दै आएको करमा पचास प्रतिशत वृद्धि गरेको छ इजिप्टका लागि नेपाली राजदूत सुशील कुमार लम्सालले विशिष्ट भौगोलिक अवस्थिति प्रचुर प्राकृतिक संसाधन एवं सिपयुक्त युवा जनशक्तिका कारणले नेपाल वैदेशिक लगानीका लागि आकर्षक गन्तव्य रहेको बताउनु भएको छ नेपाली राजदूतावास र इजिप्टको अरब वुमन इन्भेस्टर्स युनियनले बुधबार इजिप्टको राजधानी कायरोमा इजिप्ट उद्योगी व्यवसायका लागि नेपालको व्यावसायिक एवं लगानी वातावरणवारे आयोजित प्रवर्धनात्मक कार्यक्रममा राजदूत लम्सालले इजिप्ट र नेपाल बीच पर्यटन कृषि उत्पादन रासायनिक मल ऊर्जा लगायतका क्षेत्रमा आपसी सहयोगको प्रशस्त सम्भावना रहेको जानकारी दिनुभयो जितवनको भरतपुर महानगरपालिकाको ओडा नम्बर एघारबाट ओडा नम्बर चौबिसको राप्ती नदीसम्म पुगेको केरुङ्गा घोललाई सौन्दर्यकरण गरी पर्यटकीय मार्ग बनाउन सीमांकनको काम थालिएको छ महानगरपालिकाले गुरू योजना निर्माण गरी घोललाई व्यवस्थित गर्न काम शुरू गरेको जनाएको छ घोल संरक्षण र व्यवस्थित गर्न आगामी आर्थिक वर्षमा काम गर्ने गरी सघन शहरी तथा भवन निर्माण आयोजनाले अठार करोड़ रूपियाँ विनियोजन समेत गरेको छ राजेन्द्र आर्थिक समाचारका साथमा अब खेल समाचार साबिक विजेता त्रिभुवन आर्मी क्लबले सातौं प्रधानमन्त्री कप एनबीए महिला तथा पुरूष राष्ट्रिय भलिबल भल क्लब लिगका लागि टोली घोषणा गरेको छ गत टोलीमा महिला र पुरूष दुवैतर्फ च्याम्पियन बनेको आर्मीले स्पटक टोलीमा नयाँ खेलाड़ी पनि समावेश गरेको छ राष्ट्रिय टोलीका खेलाड़ीले भरिपूर्ण आर्मीको महिला र पुरूष दुवै टोलीलाई स्पटक पनि उपाधिको दावेदारको रूपमा हेरिएको छ ईश्वर थापाको कप्तानीमा पुरूष टीम घोषणा गरिएको छ भने कृपा अधिकारीको कप्तानीमा महिला टीम घोषणा भएको छ आर्मीको पुरूष टोलीले गत फाइनलमा टिप टप फाइनल नेपाललाई हराउँदै उपाधि जितेको थियो त्यस्तै महिलातर्फ पुलिसलाई सोझो सेटमा हराउँदै आर्मी नै च्याम्पियन बनेको थियो प्रतियोगिता असार तेइसदेखि तीस गतेसम्म दशरथ रंगशालाको कवर हलमा हुँदैछ प्रतियोगितामा क्लब च्याम्पियनशीपबाट छनौट भएका पुरूषतर्फ सात टोली र महिलातर्फ छ टोलीले प्रतिस्पर्धा गर्दैछन् पुलुषमा त्रिवु आर्मी क्लब नेपाल एपीएफ क्लब नेपाल पुलिस क्लब गण्डकी प्रदेश टिपटप हेल्प नेपाल स्पोर्ट क्लब सेलिङ बाग बागढुङ्गा स्पोर्ट क्लब र धावली मिलन क्लब रहेका छन् महिलातर्फ नेपाल पुलिस क्लब त्रिभुवन आर्मी क्लब नेपाल एपीएफ क्लब न्यू डायमण्ड यूथ स्पोर्ट क्लब गण्डकी प्रदेश र एभरेस्ट भलिबल क्लबले प्रतिस्पर्धा गर्नेछन् वेस्ट इण्डिजसँगको पाँच खेलको टी ट्वेन्टी सिरिजका लागि भारतीय टोलीको घोषणा गरिएको छ हार्दिक पाण्डेको कप्तानीमा पन्ध्र सदस्यीय टोलीको घोषणा भएको हो भारतीय टोलीमा नियमित कप्तान रोहित शर्मा र पूर्व कप्तान विराट कोहली वेस्ट इन्डिज विरुद्धको पाँच खेलको टी ट्वेन्टी सिरिजका लागि घोषित टोलीमा अटाएका छैनन् युवा ब्याटरहरू एजस्वी जयसवालले पहिलो पटक टी टोलीमा स्थान बनाएका छन् तिलक वर्माले वेस्ट इन्डिज भ्रमणका लागि भारतीय टोलीमा पहिलो पटक समावेश भएका छन् टेस्ट तथा ओडीआई टोलीमा समेत रहेका मुकेश कुमारलाई टी ट्वेन्टी अन्तर्राष्ट्रिय टोलीमा समेत समावेश गरिएको छ सञ्जु सामसन विकेट किपरको रूपमा टोलीमा पुनरागमन गरेका छन् घरेलु मैदानमा न्यूजील्याण्ड विरूद्धको पछिल्लो श्रृंखलामा ब्याकअप विकेट किपरका रूपमा रहेका जितेश शर्मा टोलीमा स्थान पाएका छैनन् अझयम अब मौसम आज देशभर सामान्यदेखि पूर्ण बदलिरहे कोशी बागमती गण्डकी र कर्णाली प्रदेशका साथै अन्य प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै सोही प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित अधिक वर्षा हुने र तराई भागका केही स्थानमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्डु उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम तीस डिग्री सेल्सियस न्यूनतम तापक्रम एक्काइस डिग्री सेल्सियस वर्षा तीन मिलिमिटर अहिले बिहानको सापेक्षिक सन्तानब्बे प्रतिशत आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापमान छब्बीसदेखि अठाइस डिग्री सेल्सियसका बीच रहने अनुमान छ काठमाण्ड उपत्यकामा सूर्योदय अघि बिहान पाँच बजेर चौध मिनटमा भयो भने सूर्यास्त भरि साँझ सात बजेर चार मिनटमा हुनेछ अन्त्यमा यस प्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनु नपर्ने सत्ता गठबन्धनको निर्णय विवादास्पद बारे प्रधानमन्त्रीले सदनमा आफ्नो भनाइ राख्नुहुने कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापा नियुक्त गुडी रहेको बसमा लत्रिएको विद्युतको तारबाट करेन्ट लाग्दा सल्यानमा तीनजनाको मृत्यु वर्षायाम शुरू भएसँगै डेंगूको संक्रमण बढ़दो डेंगू संक्रमणबाट जोगिन स्वास्थ्य मन्त्रालयको अनुरोध र पाकिस्तानको पूर्वी प्रान्त लाहोरमा अत्याधिक वर्षाका कारण कम्तीमा सत्रजनाको मृत्यु रेडियो नेपालबाट बिहान सात बजेको समाचार सकियो आठ बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ